सबैजनालाई फेरि पनि जय मसीह नमस्ते। तपाईहरुको बीचमा मेरो पाठको अध्ययनलाई क्रमशः राख्न पाउँदा मलाई धेरै खुसी लागेको छ र तपाईहरु कति प्रियहरुको मिठो कमेन्ट, उत्साहपूर्ण कमेन्टले मलाई अझ धेरै जागर दिएको छ। म यस घडी पनि त्यही श्रेष्ठ गीतकै परिचयलाई क्रमशः गर्नेछु। मैले सानो ओभरभ्यू मात्रै पहिलो पाठमा प्रस्तुत गरेको थिएँ अनि यो मेरो स्टुडियो होइन, मेरो आफ्नो बेडरुममा मैले सामान्य हिसाबले यो तपाईहरुको बीचमा बोल्नलाई सजिलो होस् भनेर तयार पारेको। परमेश्वरलाई विशेष धन्यवाद दिन्छु कि तपाईले मेरो यो सुन्नुभयो र मलाई तपाईहरु धेरैजनाले प्रतिक्रिया दिनुभयो। धेरै धन्यवाद। कतिजनाले युट्युबमा लेख्नुभयो, कतिजनाले सब्स्क्राइब पनि गरिदिनु भयो। धेरै धन्यवाद दिन्छु। विशेष गरी हाम्रो धन खत्री भाइलाई पनि धन्यवाद दिन्छु जसले मलाई उत्साह दिनुभयो। सँगसँगै हङकङको पास्टर राजु बराइलीको लागि धेरै धन्यवाद जसले मलाई उत्साह दिनुभयो। सँगसँगै उहाँले इमेल पनि लेखेर उत्साह दिनुभयो कि यो चाहिँ राम्रो विषय हो भनेर। त्यसकारण परमेश्वरका जनहरूलाई धन्यवाद दिँदै म फेरि मेरो श्रेष्ठ गीतको परिचयलाई नै क्रमशः गर्न चाहन्छु। मैले तपाईलाई पहिलो श्रृङ्खलामा बताएको थिएँ कि श्रेष्ठ गीत चाहिँ यसलाई तीनवटा एंगलबाट मानिसहरूले हेर्छन्। पहिलो चाहिँ परमेश्वरले इस्रायल जातिलाई गर्नुभएको प्रेम, परमेश्वरले कसरी इस्रायल जातिलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने कुरा। अनि परमेश्वरले आफैलाई पतिको रूपमा पुरानो नियममा प्रस्तुत गरेर इस्रायललाई उहाँले आफ्नो पत्नीको रूपमा अगमवक्ताहरूको पुस्तकमा उल्लेख गर्नुभएको कुरा हामी पाउँदछौँ। दोस्रो कुरा, येशू ख्रीष्टले आफ्नी दुलही मण्डलीको सम्बन्धमा, मण्डलीलाई गर्नुभएको प्रेमको सम्बन्धमा यो पुस्तक हो भनेर पनि अर्को एउटा एंगल, अर्को एउटा दृष्टिकोण चाहिँ यसलाई हेर्ने। अर्को तेस्रो दृष्टिकोण चाहिँ श्रेष्ठ गीतको पुस्तक विशुद्ध विवाहभित्र श्रीमान श्रीमतीको बीचमा हुने प्रेमको बारेमा चर्चा परिचर्चा हो भनेर विश्वास गर्ने मानिसहरू पनि छन्। र मैले यो पुस्तक लेख्दै गर्दाखेरि यो तीनवटै एंगललाई अध्ययन गरेको छु र मैले यो तीनवटै एंगललाई क्रमशः सकेसम्म लिएर जाने कोसिस गरेको छु। र मैले तपाईलाई भने मैले अध्ययन गरेको कुरा हो। अनि धेरै परमेश्वरका दास दासीहरूले लेख्नु भएको, उहाँहरूले अनुसन्धान गर्नुभएको, उहाँहरूले तयार गर्नुभएका पाठहरूलाई मैले धेरै अध्ययन गरेको छु र उहाँहरूको पाठहरू मेरो लागि धेरै सहयोगी भएको छ। त्यसको लागि परमेश्वरलाई नै धन्यवाद भएको होस्। अब आजको पाठको श्रृङ्खला श्रेष्ठ गीतको परिचय भाग 2 अब हामी हेर्न लागेका छौँ। यस पुस्तक लेखेको समयको बारेमा विचार गर्दाखेरि हामीलाई पुरानो नियमको सबैभन्दा कठिन र व्याख्या गर्न अलिकति अप्ठ्यारो हुने पुस्तक श्रेष्ठ गीत हो भनेर मैले तपाईलाई बताइसकेको छु। नेपाली मण्डलीले किन यसको प्रयोग गरेको छैनन् भनेर सायद म तेस्रो श्रृङ्खलाको परिचय कुरा गर्दाखेरि नेपाली मण्डली, नेपाली कन्टेक्स्ट, त्यसको विवाहको सन्दर्भमा अलिकति सायद यसपछिको भिडियोमा म चर्चा गर्ने कोसिस गर्नेछु। अहिले चाहिँ म परमेश्वरका दास दासीहरूले तयार पार्नु भएको परिचय र त्यसमा मैले गरेको अध्ययनलाई म तपाईँको बीचमा राख्न लागेको छु। अनि यो चाहिँ पुरानो नियमको फरक पुस्तक र कठिन पुस्तक पनि हो। सम्पूर्ण पुस्तकभरि परमेश्वरको नाउँ एकपल्ट मात्रै प्रयोग भएको छ अनि त्यो चाहिँ श्रेष्ठ गीत 8:6 मा लेखिएको छ। श्रेष्ठ गीत 8:6 को अन्तिम वाक्यांशमा कडा दन्केको आगो भनेर 8 पदको अन्तिममा नेपालीमा लेखिएको छ। हिब्रूमा यो शब्दको अन्तिम शब्द चाहिँ याहा भनिएको छ र धेरै अंग्रेजी संस्करणहरूमा यसलाई द लोर्ड, LORD, क्यापिटल LORD, लोर्ड भनेर लेखिएको छ धेरै अंग्रेजी संस्करणहरूमा। र त्यसको अर्थ परम प्रभु परमेश्वर भन्ने यसको अर्थ हामी बुझ्न सक्छौं। अनि नयाँ नियमका लेखकहरूले, हामीलाई थाहा छ नयाँ नियमका लेखकहरूले पुरानो नियमका धेरै खण्डहरू आफ्ना पुस्तकहरूमा उल्लेख गरेका छन्। पावलले लेख्दा होस्, 4 सुसमाचार लेख्दा होस्, या त प्रकाशको पुस्तक लेख्दा होस्, या त अरू कति पत्रहरू लेख्दाखेरि होस्, अथवा प्रेरितको पुस्तक लेख्दाखेरि पनि पुरानो नियमका धेरै खण्डहरू नयाँ नियममा उल्लेख भएका छन्। तर श्रेष्ठ गीतबाट नयाँ नियममा कुनै पनि कुरा उल्लेख भएको छैन। अनि यसमा मैले तपाईलाई पहिले पनि बताएको थिएँ, सोलोमन राजा र सुलेमी स्त्रीको मिठो प्रेमको चर्चा परिचर्चा पनि यहाँ भएको छ। अनि त्यति मात्रै होइन,
कतिले यो पुस्तक चाहिँ मैले तपाईलाई पहिलो श्रृङ्खला भनेको थिएँ, यदि हामीले बाइबलकै समयमा लेखेको बाइबलको क्यानन भन्दा बाहिर रहेको यो पुस्तक थियो भनेर हामीले विचार गरेका थियौँ, अथवा बाइबलभन्दा बाहिर भएदेखि हामीले यसलाई पवित्र पुस्तकहरूमध्ये एउटा मान्ने थिएनौँ। र मैले तपाईँलाई भनेको थिएँ, परमेश्वर पवित्र आत्माको योजना छ यस पुस्तकलाई उहाँको वचन बाइबलभित्र राख्नुमा। अनि कतिजना त्यसै गरी विद्वानहरूले, कतिजना परमेश्वरका जनहरूले चाहिँ यो पुस्तक पवित्र बाइबलको क्याननमा बस्नुहुन्छ भनेको बाइबलभित्र बस्न मिल्छ कि मिल्दैन, 66 पुस्तक मध्ये एक हुन मिल्छ कि मिल्दैन भनेर पनि प्रश्न गरेका छन्। तर यहुदीहरूको बीचमा श्रेष्ठ गीत पुरानो नियमको क्याननमा बस्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न कहिल्यै पनि उठेन। उनीहरूले यसबारेमा कहिले पनि सवाल गरेनन्। टालमुड परम्पराले यस पुस्तकको लेखक हिजकिया थिए भनेर व्याख्या गरेको छ। र मैले पहिलो श्रृङ्खला भनेको थिएँ, श्रेष्ठ गीत 1:1 लेखिएको छ सोलोमनको श्रेष्ठ गीत। त्यसकारण म विश्वास गर्छु व्यक्तिगत रूपमा मेरो अनुसन्धानले पाएको कुरा चाहिँ श्रेष्ठ गीत सोलोमनले नै लेखेका हुन्। ब्रिटानिका जुन ठुलो शब्दकोश हो, ब्रिटानिकामा पनि मैले पढेँ। ब्रिटानिकाका अनुसार पुरानो नियममा हिब्रू बाइबलको 3वटा खण्डहरू छ। त्यो चाहिँ तोराह, पहिलो खण्ड तोराह जुन चाहिँ व्यवस्थाको पुस्तकहरू भनेर हामी मान्न सक्छौँ, नबीम अगमवक्ताहरूको पुस्तक, र केटुबिम जसलाई चाहिँ लेखहरू अथवा लेखोटहरू पनि भनेर हामी विचार गर्न सक्छौँ। अनि यो 3वटै खण्ड चाहिँ येशू प्रभुले इम्माउसको बाटोमा आफ्ना चेलाहरूसँग जाँदाखेरि यो 3वटै खण्डको प्रयोग गर्नुभएको छ। उहाँले इतिहासका पुस्तकहरूमा, अगमवक्ताका पुस्तकहरूमा र लेखोटहरूमा आफ्नो बारेमा लेखेका कुराहरू ती चेलाहरूलाई बुझाइदिनु भयो भनेर इम्माउसको बाटोमा येशूको पौडी उठाएपछि उहाँ 2जना चेलाहरूसँग यात्रा गर्दै गर्दाखेरिको यात्रा विवरण उल्लेख गर्दाखेरि लेखिएको छ। अनि श्रेष्ठ गीत चाहिँ यो 3टा मध्ये केटुबिम भित्र पर्दछ। अनि नेपाली बाइबल चाहिँ अंग्रेजी बाइबल अनुसार, नेपाली बाइबल हेर्दाखेरि हामीले सुरुमा व्यवस्थाको पुस्तक 5वटा पुस्तक, त्यसपछि इतिहासका पुस्तकहरू, त्यसपछि पद्य र बुद्धिका पुस्तकहरू, त्यसपछि अगमवक्ता पुस्तकहरू भनेर पाउँछौँ। अनि अगमवक्ताको पुस्तकहरूलाई पनि 2 भागमा विभक्त गरिएको छ, ठुला अगमवक्ताहरू, साना अगमवक्ताहरू भनेर। त्यो चाहिँ पुरानो नियमको। तर हिब्रू बाइबलमा 3वटा मात्रै खण्ड उल्लेख गरिएको हामी पाउँदछौँ। अनि इस्रायलमा यहुदीहरूको बीचमा विशेष चाडहरूमा पढिने पत्रीहरू छ जसलाई चाहिँ मेगिलोट भनेर भनिन्छ, हिब्रू मेगिलोट भनेर भनिन्छ। ती पत्रीहरू मध्ये विभिन्न पुस्तकहरू जस्तै श्रेष्ठ गीतको पुस्तक, रुथको पुस्तक, विलापको पुस्तक, उपदेशकको पुस्तक र एस्तरको पुस्तक चाहिँ विभिन्न चाडहरूमा पाठ गरिन्छ। त्यसमध्ये श्रेष्ठ गीतको पुस्तक चाहिँ निस्तार चाडको 8औं दिनमा वाचन गरिन्छ भनेर मैले मेरो अध्ययनमा भेटाएको छु। त्यसको अर्थ श्रेष्ठ गीतको बारेमा परमेश्वरले चुन्नु भएको जाति यहुदी जातिहरूको उनीहरूको महत्त्व उनीहरूलाई थाहा थियो। निश्चय नै परमेश्वरले इस्रायल जातिलाई गर्नुभएको प्रेमको बारेमा यसमा लेखेको थियो भनेर उनीहरूले विश्वास गर्दथे। त्यसकारण नै यो पुस्तक चाहिँ परमेश्वर पवित्र आत्माको प्रेरणाबाट लेखेको। मैले तपाईँलाई पहिले नै भने बाइबलको अरू पुस्तकहरूलाई हामीले जति महत्त्व दिन्छौँ, श्रेष्ठ गीतको पुस्तकलाई पनि हामीले त्यही नै महत्त्व, त्यही नै आदर र त्यही नै सम्मान सहित पवित्र परमेश्वरको, अपरिवर्तनीय परमेश्वरको पवित्र वचन हो भनेर, हाम्रो लागि काम लाग्दो पवित्र वचन हो भनेर म विश्वास गर्दछु र म तपाईँलाई पनि त्यही विश्वासलाई अनुरोध गर्दछु। यस पुस्तकको पहिलो पदले नै यसको लेखक चाहिँ सोलोमन हुन् भनेर बताउँछ, अथवा संग्रहकर्ता अथवा लेखक हामी जे भन्न सक्छौँ। र यो कुरा 7 पल्ट दोहोरिएको छ। म त्यसको अध्याय र पद मात्रै भन्छु। 1 अध्यायको 1 पदमा जुन कुरा मैले अघि भने, अनि त्यसपछि 5 पदमा, 3 अध्यायको 7 पदमा, 9 पदमा, 11 पदमा, 8 अध्यायको 11 र 12 पदमा। अनि त्यसै गरी यस पुस्तकभरि राजा भन्ने शब्द 3 पल्ट दोहोरिएको छ। 1 अध्यायको 4 पदमा, 12 पदमा, 7 अध्यायको 6 पदमा। त्यसको अर्थ निश्चय नै यो सोलोमन राजाले नै लेखेको पुस्तक हो। 1 राजा 4 अध्यायको 32 र 33 अनुसार सोलोमन राजाले 1005वटा गीतहरू लेखेका थिए। ती मध्ये श्रेष्ठ गीतलाई नै संग्रह गरेर परमेश्वरको वचनमा राखिएको छ। श्रेष्ठ गीत चाहिँ संग्रहित छ भनेर हामी विचार गर्न सक्छौँ। अनि सोलोमनलाई अथवा लेखकलाई प्रकृतिको गहिरो ज्ञान थियो, प्रकृतिको बारेमा गहिरो ज्ञान थियो भन्ने कुरा हामी यो पुस्तक भरि नै अध्ययन गर्न पाउँछौँ। यो पुस्तकमा 22वटा बोट बिरुवाहरू र 15वटा जनावरहरूको नाम उल्लेख भएको पाइन्छ।
सोलोमनको शासनकाल ईसा पूर्व 970 देखि 931 सम्म भएको कारणले दाउद राजाको मृत्युपछि सोलोमन राजालाई परमेश्वरले इस्रायलको राजाको रूपमा नियुक्त गर्नुभयो र त्यही समयावधिमा नै श्रेष्ठ गीतको पुस्तक लेखिएको हो भनेर इतिहासले प्रमाणित गर्दछ। इतिहास हामी मान्न सक्छौं। श्रेष्ठ गीतलाई व्याख्या गर्नेहरूले यसको लेखनको उद्देश्य पूरा गर्दाखेरि मैले तपाईलाई पहिले नै भने तीनवटा एंगलबाट यसको व्याख्या गरिन्छ। म त्यो कुरालाई फेरि दोहोर्याउन चाहन्न। यदि सोलोमन राजा र सुलेमी स्त्रीको प्रेम लाभको मात्रै चर्चा हो, प्रेमको बारेमा मात्रै व्याख्या हो भने किन पवित्र आत्माले कुरा क्याननमा राख्नु भयो त? किन परमेश्वरको आत्माले यसलाई यहाँ बस्न दिनु भयो त? किन पवित्र आत्माले यहाँ भित्रका रहस्यहरू हामीले जानेको चाहनुहुन्छ? त्यसको बारेमा म तपाईलाई केही चर्चा गर्न चाहन्छु। मैले अघि नै भने कतिजनाले चाहिँ यहोवा परमेश्वरले आफैलाई इस्राएलीहरूको प्रेम उहाँले कति प्रेम गर्नुहुन्छ भनेर अभिव्यक्त गर्नलाई श्रेष्ठ गीतको पुस्तक बाइबलको क्याननमा रहन दिनुभयो। कतिजना मण्डलीका सुरुका अगुवाहरूले सुरुदेखि नै र अहिले पनि परमेश्वरको कतिवटा दासहरूले मैले गएको पल्ट चार्ल्स स्पर्जनको कुरा गरेका थिएँ, त्यसै गरी वाचम्यान नीको कुरा गरेका थिएँ। अरू थुप्रै परमेश्वरका दासहरूले यसलाई ख्रिस्टले मण्डलीलाई गर्नुभएको प्रेमको बारेमा चर्चा भएको कारणले पवित्र आत्माले परमेश्वरको प्रेम, ख्रिस्ट प्रति मण्डलीको प्रेम के हो भनेर दर्शाउनलाई यो पुस्तक राख्नु भएको भनेर म विश्वास गर्दछु। अनि कतिजना परमेश्वरका जनहरूले मान्दछन् कि श्रेष्ठ गीतमा उल्लेख भएको राजा भन्ने शब्द चाहिँ शान्तिका राजा येशू ख्रिस्टको बारेमा चर्चा गरिएको भनेर पनि मान्दछन्। तर सोलोमन राजा आफैमा शान्तिका व्यक्तिगत रूपमा शान्तिका राजा होइनन्, तर प्रतीक हुन्। त्यसको अलङ्कारिक रूपमा येशूको अलङ्कारिक रूपमा त्यहाँ प्रस्तुत गरिएको थियो भनेर पनि विचार गर्दछन्। अनि दुलहीले दुलहाको लागि तृष्णा गरेको कुरा चाहिँ हामी बाइबल यो श्रेष्ठ गीतको केही पदहरूमा पाउँछौँ। म त्यो पद जस्ताको तस्तै पढ्न चाहन्छु। जस्तै श्रेष्ठ गीत 2:16 मेरा प्रेमी मेरै हुनुहुन्छ र म उहाँकी हुँ, लिली फुलहरूका बीचमा उहाँ घुमेर हिँड्नुहुन्छ। श्रेष्ठ गीत 6:3 पद म मेरा प्रेमीको आफ्नै हुँ र मेरा प्रेमी मेरै हुनुहुन्छ, उहाँ लिली फुलहरूका बीचमा मन भुलाउँदै हुनुहुन्छ। त्यसै गरी 7:10 पद म मेरा प्रेमीकी हुँ र उहाँको तृष्णा मेरै निम्ति छ। यसरी यसलाई हामीले मण्डलीको सन्दर्भमा बुझ्दाखेरि, मण्डलीले विचार गर्दाखेरि म ख्रिस्टको हुँ र ख्रिस्ट मेरै हुनुहुन्छ। लिली फुलहरूका बीचमा उहाँ मण्डलीको सुन्दरतामा, मण्डलीका असल कामहरूमा उहाँले राज्य गर्नुहुन्छ। सँगसँगै मण्डलीको आराधनामा, मण्डलीको प्रशंसामा ख्रिस्टले राज्य गर्नुहुन्छ भनेर हामी विचार गर्न सक्छौँ। उहाँ लिली फुलहरूका भनेको सुन्दर कुराहरूमा जब मण्डलीले असल कुरा गर्नुहुन्छ, हामीले प्रकाशको पुस्तक पाउँछौँ सन्तहरूको प्रार्थना चाहिँ उहाँको अगाडि मिठो बास्ना, मिठो धूप भएको बास्नाको रूपमा परमप्रभुको सिंहासन अगाडि गयो भनेर हामी पाउँदछौँ। त्यसै गरी परमप्रभु परमेश्वर पनि हाम्रा असल कामहरूमा आनन्दित हुनुहुन्छ। उदाहरणको लागि अहिले हामी कोभिड-19 को चपेटामा छौँ र परमेश्वरका जनहरूले, मण्डलीले पनि मानिसहरूलाई सहायता गर्ने, खाद्यान्न दिने, अरू विभिन्न किसिमले सहायता गर्ने कोसिस गरिरहेको छ। हामीले पनि कोसिस गरिरहेका छौँ कि सकेसम्म हामी हाम्रा छिमेकीहरूलाई प्रेम गरौँ र उनीहरूलाई अभाव पर्न दियौँ। अनि यो असल कुरा देखेर ख्रिस्टलाई खुसी लाग्छ, ख्रिस्ट प्रसन्न हुनुहुन्छ। त्यसै गरी उहाँको तृष्णा मेरै निम्ति छ, अर्थात् ख्रिस्टले मण्डलीलाई पवित्र, निष्कोट र चाउरी नभएको बनाउने चाहना राख्नुहुन्छ भन्ने कुरा हामीले चाहन्छौँ। किनभने उहाँले त्यही मण्डलीको लागि नै आफैलाई क्रुसमा अर्पण गर्नुभएको। उहाँको तृष्णा मेरैको निम्ति छ भन्नुको अर्को अर्थ चाहिँ उहाँले मेरो लागि यति धेरै प्रेम गर्नुभयो कि उहाँ मेरो लागि क्रुसमा मर्नुभयो। यति धेरै तृष्णा उहाँले मलाई गर्नुहुन्छ। तर त्यो चाहिँ उहाँले गर्नुभएको हाम्रो अगम्य प्रेम, हामीले पुग्न नसकिने, हामीले बुझ्न नसकिने, हामीले गम्न नसकिने प्रेम उहाँले हामीलाई गर्नुभएको कारणले उहाँले आफैलाई क्रुसमा तपाईँ र मेरो लागि बलि हुन दिनुभयो। त्यसकारण ख्रिस्ट येशू चाहिँ हामीलाई प्रेम गर्न यस संसारमा आउनुहुन्छ। यसमा प्रयोग भएको भाषा शैलीको विषयमा अलिकति चर्चा गरौँ। कति कट्टरपन्थी यहुदीहरूले चाहिँ 30 वर्ष मुनिका यहुदी पुरुषहरूले श्रेष्ठ गीतको पाठ गर्नु हुँदैन, श्रेष्ठ गीत पढ्नु हुँदैन भनेर त्यो विचार पनि गर्दछन्। अनि कतिजनाले चाहिँ, धेरैजनाले चाहिँ श्रेष्ठ गीत चाहिँ अति पवित्र पुस्तकहरू मध्ये एउटा, अर्थात् पुरानो नियमको
जुन पुस्तकहरू छन् त्यो पुस्तकहरूमध्ये एउटा हो भनेर विचार गरेका छन्। अनि श्रेष्ठ गीत हामीलाई थाहा छ यसमा अलङ्कारिक भाषा, चित्रमय भाषा, उपमा जनाउने रूपक भाषाहरूको प्रयोग धेरै भएको छ। जस्तै मैले तपाईँलाई भने उहाँ मेरा हरिण हुनुहुन्छ, अथवा 4 अध्यायमा जब सुन्दरताको बारेमा प्रेमिकाको सुन्दरताको बारेमा प्रेमले प्रशंसा गर्दाखेरि तिम्रा केश चाहिँ गिला डाँडाबाट झरेका बाख्राको बथान जस्तै छ भनेर त्यहाँ लेखेको छ। त्यसलाई पढ्दाखेरि हाँस उठ्छ। वास्तवमा मैले पनि सुरु पढ्दाखेरि के होला भनेर विचार गर्थेँ, तर जब मैले यहाँ भित्र गएर अध्ययन गरेँ, यसको अर्थ बुझेँ, गिला डाँडा भनेको के हो, अनि त्यहाँ झरेको बाख्राको रूप कस्तो देखिन्छ, अनि के भन्न खोजेको, त्यो कसरी लहलाउँदो केसको प्रशंसा गरेको, त्यो बेलाको त्यो सन्दर्भमा, त्यो बेलाको सांस्कृतिक सन्दर्भमा, त्यो बेलाको सामाजिक परिवेशमा त्यो चाहिँ उच्च कोटिको प्रशंसा थियो भनेर मैले सिकेको छु। अनि त्यही कुरा मैले तपाईँलाई बाँड्न आएको छु। यसमा अलङ्कारिक भाषाको प्रयोग गरिएको छ र यसमा प्रेमका मिठा उद्गारहरू, रोमाञ्चक प्रेमका असल कुराहरू यहाँ प्रकट भएको हामीले पाउँदछौँ। अनि त्यो सँगसँगै प्रेमको विभिन्न किसिमले प्रेमका भावनाहरू अभिव्यक्त गरिएको पनि श्रेष्ठ गीतमा छ। यिर्मिया 31:32 मा, अब श्रेष्ठ गीतमा प्रयोग भएको दुलहीको बारेमा चर्चा गरौँ त्योभन्दा अगाडि यिर्मिया 31:32 मा इस्राएललाई यहोवाको दुलही भनेर भनिएको छ, अथवा परमप्रभु परमेश्वरको दुलही भनेर व्याख्या गरेको छ। अनि यहोवालाई इस्राएलले विश्वासघात गरेर परमेश्वरबाट टाढा भई र त्यसरी परमेश्वरबाट अलग भयो भन्ने कुरा पनि हामी देख्दछौँ। सोलोमनको मृत्यु पश्चात हामीलाई थाहा छ इस्राएल 2 भागमा विभाजित भयो, उत्तरी राज्य र दक्षिण राज्य। इस्राएल र यहुदाबाट दुईटा देश बन्यो भनेर हामीलाई थाहा छ। अनि ती 2 राष्ट्र चाहिँ वास्तवमा पहिले एउटै राज्य थिए, इस्राएल देश चाहिँ त्यो टुक्रेर 2टा भएको। त्यसकारण इजकियल 23 अध्यायमा एउटै आमाका 2वटी छोरीहरू भनेर त्यसरी 2टा राज्यलाई व्याख्या गरेको हामी पाउँछौँ। यसैया 54:6 मा अन्त्यको दिनमा इस्राएल राज्य चाहिँ उहाँमा फर्किनेछ र उहाँमा रिस्टोर, पुनर्स्थापना हुनेछ भनेर लेखिएको छ। अनि उहाँ हो इस्राएल परमप्रभुप्रति विश्वासघाती भई तर परमप्रभुले उसलाई पुनर्स्थापना गर्नुभएको छ, जुन कुरा रोमीको पुस्तकको अन्त्यमा पनि लेखेको छ। परमेश्वरले इस्राएललाई फेरि मौका दिनुहुनेछ भनेर हामी पाउँदछौँ। त्यसकारण इस्राएल चाहिँ परमेश्वरको योजनाको देश हो। इस्राएली जातिहरू परमेश्वरको योजनाको मुख्य भाग हुन्, किनभने परमेश्वरले आफ्नो पुत्र सारा संसारको मुक्तिदातालाई त्यही जाति मार्फत यस संसारमा पठाउनु भयो। त्यसकारण हामीले इस्राएलीहरूको लागि प्रार्थना गर्नुपर्छ भनेर पनि म यहाँ सम्झाउन चाहन्छु। अनि यो पुस्तक भरि नै मुख्य गरी 3टा पात्रहरू हामी देख्दछौँ। प्रेमी, प्रेमिका, प्रेमी चाहिँ सोलोमन राजा, प्रेमिका चाहिँ सुलमी स्त्री र सँगसँगै साथीहरू, नेपालीमा मित्रहरू भनेर उल्लेख गरिएको छ। अनि यरुसलेमका छोरीहरू पनि त्यहाँ देख्छौँ। अनि कहीँ दाजुभाइको बारेमा उल्लेख भएको छ, दाजुभाइले बोलेको संवाद पनि हामी देख्न पाउँदछौँ। अनि यो पुस्तकभरि एउटै किसिमका अभिव्यक्तिहरू र बोलीहरू प्रयोग भएका छ। उदाहरणको लागि दाग मध्ये भन्दा पनि उत्तम प्रेम भनेर 2 पल्ट दोहोरिएको छ। अत्तरको बासना भनेर 4 पल्ट आएको छ। प्रेमिकाको गालाको 2 पल्ट चर्चा गरिएको छ। ढुकुर जस्ता आँखा भनेर 2 पल्ट लेखिएको छ। भेडाहरूका बथान जस्ता दाँत भनेर 2 पल्ट लेखिएको छ। यरुसलेमकी छोरीहरूलाई 3को आज्ञा भनेर 3 पल्ट लेखिएको छ। हरिण जस्ता प्रेमी भनेर 3 पटक लेखिएको छ। लेबनानको बारेमा 5 पल्ट उल्लेख गरिएको छ। यसले थुप्रै प्रकृतिको अलङ्कारिक भाषाहरूको प्रयोग गरिएको छ। अनि कतिजनाले यस पुस्तकमा एकै किसिमको हिब्रू व्याकरण, हिब्रूको लेखाइ शैली प्रयोग भएको कारणले पनि यो चाहिँ एउटै लेखकले लेखेको हो भनेर अनुमान गरेका छन्। अनि त्यो सँगसँगै मैले भने प्रकृतिक कुराहरू दोहोरी त्यही कुराहरू प्रयोग भएको सँगसँगै एकै किसिमको प्रेम अगाडि बढेको हामी देख्छौँ। एउटै डोरीमा सरर र त्यही किसिमको भाषा, त्यही किसिमको अलङ्कारिक शब्दहरूको प्रयोग भएको कारणले यसको लेखक पक्कै पनि एउटै हुनुपर्छ र त्यो चाहिँ सोलोमन हुनुपर्छ भनेर हामी विचार गर्न सक्छौँ। अनि धेरैजना परमेश्वरका जनहरूले श्रेष्ठ गीतको प्रत्यक्ष जे अर्थ, जस्तै उदाहरणको लागि पति र पत्नीको प्रेमको
त्यो प्रत्यक्ष अर्थ भयो। सँगसँगै त्यसभित्र आत्मिक रहस्यहरू लुकेको छ भनेर विश्वास गर्दछन् र म पनि त्यही विश्वास गर्दछु कि यसमा पति पत्नीको प्रेमको कुरा मात्रै छैन, त्यहाँभित्र परमेश्वर र इजरायल, ख्रिस्ट र उहाँकी दुलही मण्डलीको प्रेमको चर्चा गरेको छ र त्यसलाई त्यही आत्मिक किसिमले अर्थ लगाउनु पर्छ भनेर म विश्वास गर्दछु। श्रेष्ठ गीतको व्याख्या गर्दा त्यसकारण परमेश्वरका जनहरूले त्यस्तै किसिमको अलङ्कारिक तरिकाको प्रयोग गरेका छन्। अनि यो दुईवटा कुरा मैले अघि नै बताइसकेको छु। अनि सँगसँगै रोमन क्याथोलिक चर्चले चाहिँ, रोमन क्याथोलिक सम्प्रदायले चाहिँ दुलहीको रूपमा येशूकी आमा मरियमलाई प्रस्तुत गरेको छ र परमेश्वरलाई चाहिँ दुलहाको रूपमा प्रस्तुत गरेको छ। अनि यो चाहिँ गलत व्याख्या हो, गलत कुरा हो भनेर म मान्दछु। किनभनेदेखि मरियम चाहिँ हामी जस्तो एउटा पात्र थिइन् र परमेश्वरले उहाँको कामको लागि मरियमलाई चुन्नु भयो। त्यसको अर्थ मरियम पाप रहित, पवित्र, निष्कोट भन्ने कुरा होइन। संसारमा जन्मेको एउटा व्यक्ति मात्रै निष्कोट छ, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। मरियमलाई चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनको लागि प्रयोग गर्नुभएको पात्र मात्रै हुन्। आजको श्रृङ्खला म यहीँ राख्न चाहन्छु र तपाईँलाई फेरि पनि बताउन चाहन्छु, श्रेष्ठ गीत परमेश्वरको प्रकाश हो। र मैले तपाईँलाई भने यो जुन कुरा अहिले मैले तपाईँको अगाडि प्रस्तुत गरेँ, यसमा पनि मैले परमेश्वरका जनहरूको अध्ययनलाई मैले सङ्ग्रह गरेको छु। कतिवटा अध्ययनबाट मैले भनेको छु, सायद 2 जनाको नाम म उल्लेख गर्न चाहन्छु जसको अध्ययनलाई मैले यहाँ प्रयोग गरेको छु। एकजना चाहिँ सिङ्गापुर बाइबल कलेजका हिब्रू र पुरानो नियमका प्राध्यापक जे पाउल ट्यानर भन्ने एकजना व्यक्तिको अध्ययन र सँगसँगै त्यसै गरी आरएन रेमर्स भन्ने अर्को लेडी राइटर हुनुहुन्छ। उहाँहरू 2 जनाको लेखहरूबाट मैले कतिवटा कुरा सङ्ग्रह गरेर अहिले तपाईँहरूको बिचमा प्रस्तुत गरेँ। किनभने म इमान्दार हुनुपर्छ, मैले आफै यो कुरा मेरो मनमा उब्जेको होइन, तर उहाँका लेखहरू अरू थुप्रै मानिसको अध्ययन गरेको छु। तर अहिले जुन परिचय मैले तपाईँलाई प्रस्तुत गरेँ, उहाँहरू 2 जनाकोबाट मैले धेरै कुरा यो परिचयमा लिएको कारणले उहाँहरू 2 जनालाई 2 जनाको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु कि त्यो मैले उल्लेख गर्न पाएँ। तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु, तपाईँले समय निकालेर यो हेरिदिनु भयो र म आशा गर्छु तपाईँले निश्चय नै आशिष पाउनु भएको छ। तपाईँको फिडब्याक, तपाईँको कमेन्ट म सुन्न चाहन्छु र सँगसँगै म अबको तेस्रो अध्ययनमा चाहिँ अलिकति थोरै मात्रै परिचय कुरा गरेर नेपाली चर्चमा हामीले यसलाई किन प्रयोग गरेनौँ र सँगसँगै यसलाई हामीले कसरी अझ असल तरिकाले प्रयोग गर्न सक्छौँ भनेर म चौथो पाठमा त्यसको बारेमा चर्चा गर्ने कोसिस गर्नेछु। अनि प्रार्थना गरिदिनुहोस् कि मैले यसको टिप्पणी तयार पार्दैछु र यो ठिक समयमा तयार भएर नेपाली मण्डलीको लागि, तपाईँको लागि एउटा आशिषको रूपमा तपाईँहरू सबैको लागि आउन सकेको होस्। फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद समय दिनुभएको लागि। परमेश्वरले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्। अहिले कोभिड-19 कारणले हामी लकडाउनमा छौँ, घरमै रहनुहोस्, सुरक्षित रहनुहोस् र तपाईँको वरिपरि कोही व्यक्तिले खान नपाएको अभावमा परेको हुनुहुन्छ भने जे सक्नुहुन्छ, नसकेको कुरा होइन, जे सक्नुहुन्छ तपाईँले सहायता गर्नुहोस्। अनि हामीले पनि गरिरहेका छौँ, हामीले जसलाई जे सक्छौँ हामीले पनि कोसिस गरिरहेका छौँ। परमेश्वरले तपाईँलाई निश्चय नै आशिष दिनुभएको होस्। जय मसीह, नमस्ते।